मेरो नाम चाहिँ खास फुर्साङ बमजन होइन, फुर्साङ बमजन। मेरो घर चाहिँ कालिका 11 लङ्का लाइन चितवन हो। यस्तो अब मेन त अब दुखाइ नै भनौँ होइन, किनकि आफ्नो शरीरमा गर्ने चिज हो होइन। अब त्यो दुखाइसँग कसरी फेस गऱ्यो भन्दाखेरि त्यो मलाई पनि थाहा छ होइन। र कस्तो भन्दाखेरि समाजमा अलिकति हुन्छ नि त अलि अब ट्याटु स्याटु, अलिकति मन्दिरहरू लाउने बित्तिकै अलिकति नराम्रो केटाहरू हुन्छ नि, अलिकति त्यस्तो सोध्छ कि अब जस्ट खाएर हिँड्ने केटाहरू होला, अलिक बिग्रेको केटाहरू होला होइन, त्यस्तो प्रक्रियाहरू आइरहन्छ नि त। मैले यो मुखको छ नि, यो राउन्ड भयो अनि यो गालाको, अनि जिब्रो मात्रै साथीले छेडायो। अब यो लुक्समा झट्ट हेर्दाखेरि चाहिँ होइन, तपाईँ जस्तो मान्छेहरू पनि छ अरू भन्छ होइन। मलाई पहिले अलरेडी मलाई थाहा छ होइन, तै पनि मलाई खुसी मिल्छ कि किनकि म जस्तै मान्छेहरू अरू पनि छ नि त, अरू कुरो समाजमा अलिकति घुलमिल हिँड्न सजिलो हुन्छ होइन। त्यही भएर खुसी लाग्छ मलाई होइन, अरूहरू यस्तो यस्तो कुराहरू आउँदाखेरि चाहिँ कि मलाई झट्ट हेर्दाखेरि चाहिँ जस फर्स्ट टाइम देख्नेहरूले चाहिँ कस्तो खाले रियाक्ट गर्छ भन्दाखेरि पनि अबी भन्छ कि कस्तो डरलाग्दो मान्छे हो। लाइफमा एउटा घटना पनि घटाएको थियो होइन, सायद त्यही घटनाले गर्दाखेरि नै हो म यसरी अहिले आफूलाई यसरी चेन्ज भएर हिँडिरहेको कि। लोकेसन कहाँ भन्दाखेरि पनि यो जुन यो क्यान्सर हस्पिटल छ नि, क्यान्सर हस्पिटलबाट 2 किलोमिटर पक्कै पनि तपाईँ चितवन भरतपुर आउँदै हुनुहुन्छ अथवा ट्याटु कसैको इच्छा छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै राम्रो ट्याटु बनाउनुहुन्छ, पक्कै पनि उहाँको गेटअपले पनि देखाउँछ त्यो कुरा। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको धेरै एपिसोडहरूमा हामीले नयाँ प्रतिभा, चलेकै कलाकार अथवा फरक काम गर्ने व्यक्तिहरूलाई प्रस्तुत गरिरहेका छौँ, यसलाई निरन्तरता दिइरहेका छौँ र तपाईँहरूले अत्याधिक रूपमा रुचाइदिइराख्नु भएको छ। त्यस्तै आज पनि मसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको प्यासन ट्याटुमा छ। एकदमै फरक लुक्स छ, तपाईँले हाइलाइट अथवा थम्बनेलमा पनि देखिसक्नुभयो होला। अलिक फरक लुक्स, फरक प्यासन बोकेर आउनुभएको छ फुर्साङ बमजन हुनुहुन्छ। एकदमै युनिक लुक्समा हुनुहुन्छ। अब उहाँको यो युनिक लुक्स बनाउँदाखेरि उहाँको च्यालेन्जहरू के छन्, उहाँले कसरी यो बनाउनु भयो, यी कुराहरू आज म गर्नेछु। यो भिडियोलाई सकारात्मक रूपले हेरिदिनु होला म आग्रह पनि गर्न चाहन्छु, किनकि हरेक व्यक्तिको एउटा प्यासन छुट्टैमा हुन्छ, कसैको फरक पनि हुनसक्छ। जस्तै उहाँ फुर्साङ बमजनको पनि अलिकति फरक छ प्यासन, उहाँको ट्याटु अनुहारमा लाउनु भएको छ, उहाँले रिङहरू लाउनु भएको छ। अब उहाँको यो यात्रा कस्तो रह्यो त यो कुरा म सोध्नेछु। आउनुहोस् ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ। थ्याङ्क यू अनि नमस्कार। जस्तो अब सुरुवातमै तपाईँको गेटअप एउटा लुक्स वाइजै मैले अब तपाईँलाई अन्तर्वार्ता एप्रोच गरेँ होइन, र सुरुमा चाहिँ मैले तपाईँको नाम पनि कन्फ्युज भएँ फुर्साङ बमजन भनेर होइन। सो तपाईँको परिचय चाहिँ तपाईँबाटै म माग्छु है त दर्शकको लागि। मेरो नाम चाहिँ खास फुर्साङ बमजन होइन, फुर्साङ बमजन। मेरो घर चाहिँ कालिका 11 लङ्का लाइन चितवन हो। हजुर, अब तपाईँको यो गेटअप हेर्दा चाहिँ तपाईँ अब ट्याटु सपमै काम गर्नुहुन्छ जस्तो लाग्छ होइन, यसो हेर्दा अब ट्याटु लाउनु भएको छ अनि लुक्स पनि अलिक फरक छ भने चाहिँ तपाईँको पेसाले चाहिँ के गर्नुहुन्छ? मेरो पेसा चाहिँ ट्याटु हाउस नै छ मेरो होइन, ट्याटु हाउसै छ है। हजुर, जस्तो अब तपाईँको गेटअपकै कारणले चाहिँ आज अलिकति एउटा मिडियाहरू अरू मिडियाले पनि लिनुभएको थियो होइन, र राम्रै रेस्पोन्स पनि गर्नुभएको थियो दर्शकले, त्यही भएर म पनि आज तपाईँको अन्तर्वार्ता लिन आएको छु। जस्तो अब यो तपाईँको गेटअप यो यस्तो खालको चाहिँ बनाएको कति भयो? लगभग 3-4 महिना भयो होला। 3-4 महिना है भने चाहिँ 3-4 महिना अगाडि चाहिँ तपाईँसँग तपाईँको यस्तो गेटअप चाहिँ थिएन? यस्तो थिएन भन्दाखेरि पनि जस लगाइ खपाइ चाहिँ थियो त्यस्तै होइन, तर यसरी फेसमा ट्याटु अनि यो प्रेसिङ यस्तो चाहिँ थिएन। लगभग 3-4 महिना भएको स्टार्टिङ भएर छ। जस्तो फेसमा ट्याटु चाहिँ पहिल्यै लाउनु भएको थियो? पहिल्यै। त्यो चाहिँ कति वर्ष भएको थियो ट्याटु लाउनु भएको फेसमा चाहिँ? लगभग 2-3 वर्ष भयो होला। 2-3 वर्ष भयो। हजुर, जस्तो अब म अलिकति तपाईँको उमेर पनि सोधेँ है, त कति वर्ष पुग्नु भयो अहिले? 27 भयो अहिले। 27। हजुर, भनेपछि 25 वर्षको उमेरभन्दा अगाडि चाहिँ तपाईँले यी कुराहरू केही पनि लाउनु भएको थिएन, ट्याटु पनि लाउनु भएको थिएन, यस्तो रिङहरू पनि लाउनु भएको थिएन हो? होइन, मैले खास लाउने चाहिँ सानैबाट लागेको होइन, तर यसरी जस आफूलाई अलिक डिफ्रेन्ट लुक्समा यसरी गर्न थालेको चाहिँ समथिङ 3-4 महिना भयो। ए, त्यस्तो चाहिँ हो। हजुर, भनेपछि तपाईँले लाउन चाहिँ पहिलेदेखि लाउने रहर चाहिँ गर्नुभएको थियो? हजुर। भनेपछि जस्तो अब तपाईँको एउटा प्यासन हुन्छ नि, जस्तो अब यो थाहा पाउँदाखेरि होइन, तपाईँले जब सेन्स आयो तपाईँले प्यासन एउटा खालको लाग्यो, मलाई यो ट्याटु बनाउनु मन लाग्छ होइन, रिङहरू लाउनु मन लाग्छ भन्ने, जस्तो सुरुवातमा चाहिँ अलिकति डर लागेन किनकि यस्तो खालको मतलब खोप्नु पर्ला होइन, अलिकति दुख्ला पनि, अब त्यस्तो च्यालेन्ज अनि प्लस समाजले हेर्ने दृष्टिकोण अलिक फरक पनि हुन्छ नि त यस्तो टाइपलाई चाहिँ, त्यो भएर कस्तो लाग्यो त सुरुमा चाहिँ? यस्तो अब मेन त अब दुखाइ नै भनौँ होइन, किनकि आफ्नो शरीरमा गर्ने चिज हो होइन। अब त्यो दुखाइसँग कसरी फेस गऱ्यो भन्दाखेरि त्यो मलाई पनि थाहा छ होइन। र कस्तो भन्दाखेरि समाजमा अलिकति हुन्छ नि त अलि अब ट्याटु स्याटु, अलिकति मन्दिरहरू लाउने बित्तिकै अलिकति नराम्रो केटाहरू हुन्छ नि, अलिकति त्यस्तो सोध्छ कि अब जस्ट खाएर हिँड्ने केटाहरू होला, अलिक बिग्रेको केटाहरू होला होइन, त्यस्तो प्रक्रियाहरू आइरहन्छ नि त। अनि प्लस जस दुखाइ पनि जस मलाई हुन्छ अहिले पनि होइन, त्यो दुखाइहरूलाई नि मैले जस जस्तो अब यो रिङहरू लाउनु भएको छ होइन, यता कानमा पनि मुन्द्रा लाउनु भएको रहेछ होइन, यो सुनको हो कि के हो? यो सुनको होइन, यो
सुनको होइन यो जस्तो अब यो तपाईँले एकैचोटि सबै छेड्नु भएको त पक्कै पनि होइन, थप्दै जानुभएको होला कि कस्तो हो यो? एकैचोटि होइन, यो मैले बिस्तारै बिस्तारै गरेँ अब होइन, जस तिन दिन चार दिनको ग्यापमा के एउटा छेड्यो एउटा अर्को त्यसरी गरेर आयो। जस्तो अब यो छेड्न चाहिँ कि आफै छेड्नु थियो कि कहीँ गएर छेड्नु थियो, कस्तो यो चाहिँ के थियो? लगभग आधी जति म आफूले नै छेडेको छु होइन, बाँकी चाहिँ मेरो साथीले नै छेड्यो। ए भन्छ कहाँ कहाँको चाहिँ आफै छेड्नु भएको थियो? मैले यो मुखको छ नि यो यो राउन्ड भयो अनि यो गालाको अनि जिब्रो मात्रै साथीले छेड्यो। जस्तो अब गालाको यो जुन छेड्नु भएको छ यहाँदेखि यस्तो लाउनु भएको रहेछ होइन, यो गालाको चाहिँ फेरि कतिसम्म गइरहेछ त्यसको चाहिँ? गएरै भित्र नै छ तपाईँको, किनकि छाला वार पार नै भएको छ होइन, सायद भित्र देखाउनु मिल्दैन होला होइन, पुरै भित्र छ। जस्तो अब तपाईँले यो खालको गेटअप हुन्छ नि, मैले केही अरू अरू मान्छेको पनि देखाएको थिएँ होइन, अरू मिडियामा आएको त्यस्तो तपाईँले चाहिँ देख्नु भएको थियो थिएन योभन्दा अगाडि? मैले देखाएको छु होइन, मैले देखाएको छु भन्दा पनि जस मैले देखिरहेको छु होइन, र म उनीहरूबाट एउटा इन्सपायर भएर गरे पनि होइन है, किनकि यो त मेरो पहिल्यैबाट एउटा सोख थियो होइन, एउटा पेसनै भनौँ होइन। जस अहिले चाहिँ मलाई के भन्दाखेरि चाहिँ अब यो लुक्समा झट्ट हेर्दाखेरि चाहिँ होइन तब जस्तो मान्छेहरू पनि छ अरू भन्छ होइन, मलाई पहिले अलरेडी मलाई थाहा छ होइन, तै पनि मलाई खुसी मिल्छ कि किनकि म जस्तै मान्छेहरू अरू पनि छ नि त, अरू कुरो समाजमा अलिकति घुलमिल हिँड्न सजिलो हुन्छ होइन, त्यही भएर खुसी लाग्छ मलाई होइन, अरूहरू यस्तो यस्तो कुराहरू आउँदाखेरि चाहिँ। जस्तो अब घाँटीमा पनि यो मालाहरू लाउनु भएको छ होइन, जस्तो यो मेन माला चाहिँ कस्तो कहिले ल्याउनु भएको थियो? यो बिचको चाहिँ कालो यो बिचको माला चाहिँ मैले त काठमाडौँबाट लिएर आएको होइन, हजुर यो स्वयम्पुरबाट किने हो भन्छ। जस्तो अब हातमा पनि धेरै लाउनु भएको छ रिङहरू होइन, जस्तो यो चाहिँ कहाँबाट ल्याउनु भएको थियो? यो हाम्रो यस्तै होम टाउन एट हाम्रै घर नजिकबाट होइन, मैले दाइहरूबाट कलेक्ट गरेँ अब सबै कलेक्ट गरेँ हजुर। अनि तपाईँले यस्तो खालको लाउन अर्नामेन्ट्सहरू लाउन चाहिँ एकदमै रुचि रहेछ भन्नुभयो? एकदम रुचि भन्दा पनि जस अलिक एक्स्ट्रा के अरूभन्दा अलिक अलग हुन्छ नि, त्यस्तो चिजहरू लाउन र आफूसँगै लाएर हिँड्नलाई जस त्यो मन लाग्छ मन लाग्छ। जस्तो अब यो कपाल पनि अब तपाईँले हल्का डेडलक पनि गर्नुभएको रहेछ होइन, यो चाहिँ कहिले गर्नुभएको थियो? यो गरेको भन्दा पनि यो मेरो साथीको कपाल हो होइन, र मैले पहिलाको इन्टरभ्यूमा पनि भनिसक्यो होइन, त्यो साथीको कपाल हो मैले जोड्याएको। ए तपाईँले जोड्नु चाहिँ भएको हजुर? ए भनेपछि यो जोड्न पनि मिल्छ होइन त भनेपछि। जस्तो अब मैले अलिकति सोध्न चाहेँ, जस्तो तपाईँको यो अर्नामेन्ट्सहरू छ होइन, जस्तो यता हातमा यो औँठीहरू अनि यहाँ लाउनु भएको सबै, यो सम्पूर्ण गर्दा चाहिँ कति खर्च लागेको छ होला अब त्यो पनि सोध्नु पऱ्यो? खर्च अब त्यसरी एक्ज्याक्टली चाहिँ थाहा हुन्न होइन यति लाग्यो भनेर, किनकि मेरो यो जति पनि टपहरू छ होइन यो बिचमा हराउने गर्छ कि यो झर्छ कि अनि त्यतिखेर फेरि नयाँ किनेर लाउने, त्यही भएर त्यस्तो हिसाब चाहिँ हुन्न होइन, यति पुग्यो भनेर चाहिँ जस यसो लगभग अब कतिमा किन्नुभएको थियो होला यो बिचको यति अनुहारमा मात्रै लगाएको चाहिँ? यो सब म आफूले बनाएको यो ए आफै बनाउनु भएको यो यसमै लाउने चिज चाहिँ होइन यो होइन, किनकि म आफूले आफूलाई सोचेर हुन्छ नि कुन चिज फेसमा लाउँदाखेरि ठिक हुन्छ होइन, आफूलाई अलिक अलग देख्छ होइन, त्यो हिसाबले चाहिँ मैले लगाएको कि अब यसमै लाउने भनेको चिज चाहिँ यो होइन कि। जस्तो अब तपाईँले ट्याटु पनि बनाउनु हुँदो रहेछ होइन, तपाईँको ट्याटु हाउसै रहेछ, जस्तो त्यो चाहिँ कहाँ सिक्नुभएको थियो? सिक्यो भन्दा पनि यस्तो म सिकिरहेको पनि छु होइन, र प्लस मेरो साथी पनि हुनुहुन्छ सुभाष छेत्री, उहाँ राम्रो आर्टिस्ट हो होइन, उहाँ हामीसँगै मिलेर अहिले ट्याटु व्यवसाय गरिरहेको छु भनौँ न। जस्तो यहीँ कहाँ छ पसल चाहिँ? मेन पसल हाम्रो उहाँ विकास चोकमा छ, तपाईँको यो क्यान्सर हस्पिटल भन्दा पनि 2 किलोमिटर टाढा होला होइन, अनि प्लस अहिले चाहिँ हाम्रो यही पूर्वी क्षेत्र चितवन महोत्सवमा स्टलमा आएर आएको छु। स्टलमा आउनुभएको छ होइन, पक्कै पनि त्यहाँ देखेरै हामीले पनि तपाईँलाई एप्रोच गऱ्यौँ होइन। त्यो अनुहारमा चाहिँ कहिले बनाउनु छैन, के को चित्र बनाउनु भएको यो? यो चाहिँ मैले हिजो भर्खर रिकभर गरे हो होइन, किनकि यो पहिला चाहिँ अलिकति ड्रिम थियो कि यो ट्याटु, यो बुद्ध हो होइन, यो साइडमा उ चाहिँ सेडिङहरू हुन्छ, यो यो हिजो भर्खर हाने हो यो। जस्तो घाँटीहरूमा चाहिँ घाँटीहरूमा पनि छ, यो चाहिँ पहिला हानेको ट्याटुहरू होइन, यसको खासै मिनिङ त छैन होइन, तर जस्तो यो के अलिकति यहाँ चाहिँ छ मेरो साथीको प्रोटेक्ट ट्याटु होइन, उहाँ नै हो सुभाष छेत्री होइन, भन्छ उहाँको पनि राख्नुभएको रहेछ तपाईले आफ्नो साथीको पनि? एकदम, किनकि उहाँको नाम पनि छ मेरो यो आइपुगाथि होइन, त्यही भन्छ। जस्तो अब यो हातमा चाहिँ हातमा के लेख्नु भएको? यो मेरो सिम्बल हो, यो स्पेनिस सिम्बल हो होइन, यसको मिनिङ छ होइन, र एक्ज्याक्टली यो मिनिङ भनेर चाहिँ मलाई थाहा छैन होइन, त्यही हो। यता यता चाहिँ यतापट्टि चाहिँ यो मेरो नाम हो यो होइन, ए तपाईँको नाम हजुर, यो चाइनिजबाट नाम हो, नाम भयो अरू छ यहाँ ट्याटुहरू अनि छातीमा पनि छ, ए छातीमा पनि छ होइन हजुर, अब सबै खोलेर देखाउन मिलेन होइन। ओके भने जस्तो अब तपाईँको हुन्छ नि अब अलिकति मैले सोध्न चाहेँ, यो लुक्सहरू देखेर होइन बाहिरको मान्छेको रियाक्सन त अलिक फरक हुनसक्छ होइन, किनभने अब हामी वेस्टर्नमा त यो कुरा केही पनि होइन होइन, यस्तो धेरै हुन्छ, तर यहाँ चाहिँ अलिकति भर्खर भर्खरै आउँदै गरेको जस्तो होइन, अलिकति मोडर्न पनि अब हामीले त भरि पछि पछि त थाहा पाएको हो नि होइन, र ट्याटु पनि भर्खरै बढ्दैछ भने तपाईँलाई बाहिर मान्छेले हेर्दा चाहिँ एउटा हुन्छ नि अलिकति सुरुमा कि डराउने कोही होइन, कोही चाहिँ अलिकति युनिक अलिक कस्तो रियाक्ट गरिदिने त्यो टाइपको फेस गर्नुहुन्छ कि हुन्न? यस्तो खासमा मलाई झट्ट हेर्दाखेरि चाहिँ जस फर्स्ट टाइम देख्नेहरूले चाहिँ कस्तो खाले रियाक्ट गर्छ भन्दाखेरि पनि अब्बी भन्छ क्या, कस्तो डरलाग्दो मान्छे हो,
यस्तो पनि गर्दोरहेछ होइन, साँच्चीको हो कि यो फेक हो कि होइन, अनि प्लस कस्तो कुराहरू गर्छ भन्दाखेरि पनि अब यत्रो छेडिया छ होइन, दुख्छ कि दुख्दैन, खाना खान मिल्छ कि मिल्दैन, यस्तो के भएर हिँडेको होइन, त्यो अनेक प्रतिक्रियाहरू गर्छ नि त मलाई। र मैले त्यस्तो कुराहरूलाई कस्तो भन्दाखेरि पनि जस अब राम्रो सोच्नेले राम्रोले भन्यो भने म त्यही अनुसार कुरा गर्छु होइन, अब जो देखेर डराउने हाँस्ने त्यस्तो कुराहरूलाई चाहिँ मैले इग्नोर गरिदिन्छु क्या, इग्नोरै गर्दिनँ किनकि मैले वास्तव गर्दैन। जस्तो अब मैले कसैले अब तपाईँले रियाक्टको कुरा गरिहाल्नु भएन, खाना मिल्छ मिल्दैन भन्नु होइन, जस्तो अब छेड्दा त पक्कै पनि घाउ बस्छ अलि एक दिन त एक दुई दिन त, अनि त्यसले खानालाई साँच्चै असर गर्छ कि गर्दैन, मलाई पनि जिज्ञासा लाग्यो त्यो। असर भन्दा नि यस्तो मैले किनकि यो अब जति पनि छेडाएको छ नि यो मैले हप्ता या दिनमा मैले यसलाई सफाई गरिरहन्छु कि, किनकि मैले टप एक्सचेन्ज गरिरहन्छु होइन, त्यही भएर त्यसको खासै साइड इफेक्ट चाहिँ छैन। अनि प्लस खाना खाँदाखेरि चाहिँ अब जस मेरो यो नर्मली अब यतिकोमा पनि जस पहिला छेडाए भए पनि जस खाना खाँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ। जस्तो अब तपाईँ सुत्ने बेलामा मैले त्यो पनि सोधेँ होइन, सुत्ने बेलामा चाहिँ तपाईँले यो खोल्नुहुन्छ कि के छ? मैले यो चाहिँ खोल्छु होइन, अनि बाँकीको चाहिँ खोल्दिनँ। ए भनेपछि के चाहिँ सो खोल्नुहुन्छ यहाँ? यो स्लाइडको चाहिँ खोल्छु, बाँकी चाहिँ खोल्दिनँ। ए बाँकी जस्तो अब तपाईँले हुन्छ नि अब पुरानो फोटोहरू हेर्दा होइन, जस्तो कुनै बेला हुन्छ नि अब तपाईँको पुरानो फोटो यो नराइकनको फोटोहरू, त्यो बेलाको फोटो हेर्दा चाहिँ अनि अहिले जुन कम्पेयर गर्दा चाहिँ कहिले काहीँ लाग्दैन ला मैले गल्ती पो गरेँ कि टाइपको, यो खालको हुन्छ नि गिल्टी फिलिङ त्यो टाइपको? मलाई खासमा गल्ती भन्दा पनि यस्तो हो किनकि यो एउटा मेरो रहरले गरेको चिज हो होइन, कसैले फोर्स गरेर पनि गरे होइन, किनकि मेरो आफ्नै इच्छाले गरेको चिज हुन्छ, आफ्नो इच्छामा जस म सन्तुष्टि छु होइन, र मलाई त्यस्तो फिल पनि हुँदैन कि ला मैले फेस बिगारेँ होइन, मैले आफ्नो हुन्छ नि अब भइरहेको अनुहार बिगारेँ, त्यस्तो मलाई फिल चाहिँ भएको छैन भनौँ, किनकि म अब त्यसरी फेस बिगारेर त्यसरी गलत काममा हिँडेको पनि छैन होइन, किनकि यो त मेरो आफ्नै एउटा कला जस्तो पनि हो होइन, किनकि सबैजनाले त्यस्तो गर्न सक्दैन हो कि भन्नु, किनकि मन मात्र भएर हुन्न, मान्छेको फ्यामिली ब्याकग्राउन्ड चाहिन्छ, अब अनेक कुराहरूको हुन्छ नि त, त्यही भएर पनि जस मलाई त्यस्तो फिल हुँदैन, त्यस्तो फिल चाहिँ हुँदैन होइन। जस्तो अब तपाईँले सुरुमा यो बनाउँदाखेरि हुन्छ नि जस्तो फ्यामिली तपाईँको फ्यामिली छ होला, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? फ्यामिलीमा मेरो यस्तो खासमा मेरो दुइटा मम्मी हो होइन, अनि भाइ दुइटा छ, अनि बहिनी एउटा छ। भनेपछि जस्तो मैले अलिकति फ्यामिलीको कुरा पनि जोडेँ होइन, जस्तो फ्यामिलीमा सुरुमा तपाईँले यो गेटअप बनाएर जानुभयो होला अथवा उहाँहरूसँग पर्मिसन लिनुभएको थियो के थियो यो चाहिँ? मैले पर्मिसन चाहिँ लिइनँ, सायद लिगो भए सायद म यस्तो पनि हुन्थिनँ होला होइन, किनकि मैले जस घरमा पर्मिसन चाहिँ लिइनँ, र प्लस जति पनि फेसमा ट्याटोहरू छ यिनीहरू चाहिँ मैले बिस्तारै बिस्तारै हान्दाखेरि जस हानिसकेपछि मैले घरमा एकैचोटि देखाइदिने होइन, अनि मम्मीहरूले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ भन्दाखेरि किन फेस बिगारेको अब हुन्छ नि अब अनेक गालीहरू के त्यो चाहिँ गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ मलाई। जस्तो अब अहिले जुन यो गेटअपमा हिँड्नुहुन्छ तपाईँ होइन, जस्तो यो सबै छेडिसकेर चाहिँ तपाईँले जब फेस गर्नुभयो मम्मी बुवालाई होइन भाइहरूलाई, उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो? यस्तो अब अहिलेको रियाक्सन चाहिँ अर्कै छ, योभन्दा पहिला चाहिँ अब कस्तो भन्दाखेरि पनि अब हुन्छ नि कसैले फलानाको दाई भाइ छोरा भन्दा पनि लाज लागिसक्यो, के गरेको यस्तो उल्या हुन्छ नि, अब अनेक हुन्छ नि त कुराहरू, एउटा तपाईँको एउटा जब एउटा समाजमा बसिसकेपछि अब होइन सबैले राम्रो सोच्छ भन्ने छैन, जति पनि मेरो रिलेटिभहरू छ होइन उहाँहरूले कस्तो भन्दाखेरि पनि जस फ्यामिलीलाई यस्तो खालि कुरा भन्नुहुन्छ कि अब छोरालाई यस्तो नगर्न लाग्यो हुन्थ्यो होइन, अब अनेक थरीको यो ट्याटु स्याटु हानेर किन यस्तो गर्न लाउँछौ, त्यस्तो त्यस्तो कुराहरू भन्छ नि, प्लस अहिले चाहिँ अब यसरी मिडियामा भाइरल भइसकेपछि चाहिँ जस सपोर्ट गर्नुहुन्छ मलाई होइन, सपोर्ट गर्नुहुन्छ, अनि प्लस कस्तो भन्दाखेरि पनि जस मेरो लाइफमा एउटा घटना पनि घटाएको थियो होइन, सायद त्यही घटनाले गर्दाखेरि नै हो म यसरी अहिले आफूलाई यसरी चेन्ज भएर हिँडिरहेको कि। जस्तो पक्कै पनि तपाईँले घटनाको कुरा पनि गर्नुभयो होइन, जस्तो एउटा केही कुराले इन्सपायर गरेरै मान्छेले यो टाइपको गर्ने हो होइन, हरेक मान्छेको एउटा युनिकनेस हुन्छ, तपाईँको यो खालको युनिकनेस भयो होइन, जुन प्रतिभा धेरैले चिन्नु पनि भयो होला होइन, तपाईँले धेरैले एप्रिसिएट पनि गर्नुहुन्छ अहिले त, जस्तो अब कुन इन्सिडेन्टले तपाईँलाई त्यस्तो भएको थियो त? सायद यी कुराहरू मैले भन्नु नै पर्छ जहाँसम्म लाग्छ, किनकि यसरी नेपालको एउटा माहौल हेरेर होइन, किनकि पहिला म एउटा ड्रगिस्ट थिएँ होइन, किनकि मैले सुईहरू सिरिन्जहरू युज गर्थेँ नि त, अनि त्यसको कारणले गर्दाखेरि पनि जस मेरो लेफ्ट साइडको खुट्टा अहिले पनि राम्रोसँग मुभ हुन्न है, लगभग म एक वर्ष जति चाहिँ जस घरमै रेस्ट गरेर बसेँ, र प्लस छ महिना हस्पिटलमा बसेँ, र खासमा भन्नुपर्दाखेरि चाहिँ अब मेरो चाहिँ अब खुट्टै काट्ने स्थिति भएको थियो होइन त्यो बेलामा होइन, जस अहिले चाहिँ आफूले जस आफूलाई यसरी रिकभरी गरेर अब यसरी हुन्छ नि अब अलिकति बेग्लै रूप लिएर एउटा आउनुको कारण एउटा रिजन हुन्छ नि त सबै मान्छेको, त्यही भएर जस त्यो घटनाहरू चाहिँ छ, अनि प्लस म त्यो कुराहरू भन्न लजाउँछ पनि लजाउँदिनँ, किनकि आफूले गरेको गल्तीहरूबाट नि सिक्ने हो होइन, र खास मेरो मोटिभेसन चाहिँ के छ भन्दाखेरि पनि जस म यस्तो रूप हुनुको कारण होइन, मेरो विजयको पलहरू हुन्छ जुन मेरो ब्याकग्राउन्ड नराम्रो थियो तर मैले त्यसलाई फेस गर्दा जुन
ठाउँमा अहिले म यसरी आउनु भएको छ, जसरी मलाई सारा दुनियाँले चिन्नु भएको छ, जस खुसी पनि लाग्छ। र म एउटै कुरो भन्छु कि अब से नो टु ड्रग्स होइन, किनकि मैले त्यो चिजहरू युज गरेर होइन, किनकि मैले आफ्नो फ्यामिली हुन्छ नि, आफ्नो एउटा वाइफ भयो, साथीभाइ सबैबाट मैले घृणा पाएर होइन, त्यसरी मैले आफूले आफूलाई फेस टु फेस गर्दै अहिले यो ठाउँसम्म आएर आउँछु होइन। भनेपछि तपाईँले कुनै समय ड्रग युज गर्नुभएको थियो होइन, त्यो अब त्यो खालको एउटा फेजलाई चाहिँ तपाईँले पार गरेर, त्यो खालको फेजलाई चाहिँ एउटा पार गरेर अहिले योसम्म आइपुग्दाखेरि चाहिँ भन्छ अहिले चाहिँ बिल्कुल सब छोडेर तपाईँले यो खालको रूप लिनुभएको हो एकदम, किनकि मैले त्यो छोडिसकेँ त्यो होइन, जस छोडिसके पनि जस मैले त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि आफूले त्यो इन्सपिरेसनको रूपमा इन्सपिरेसनको रूपमा लिनुहुन्छ, र प्लस मैले भोगेको त्यो दुःखहरू होइन, मेरो अब आउने साथीभाइहरू जति पनि छ नि यो ड्रग्स लाइनमा लागेको छ नि, उहाँहरूलाई के एउटै भन्न चाहन्छु कि अब ड्रग्स नखाइदिनु होला होइन, किनकि यो खाँदाखेरि तपाईँको शरीर मात्र नभएको पनि आफ्नो इमेज, आफ्नो फ्यामिली, हर चिजहरूबाट अलिकति हेला हुन्छ कि। जस्तो अब तपाईँले अघि वाइफको कुरा पनि गर्नुभयो होइन, भनेपछि तपाईँले बिहे गरिसक्नु भएको थियो, मेरो म्यारिड भएर पनि छुटिसक्यो अब होइन, अब पर्सनल कुराहरू भन्न पनि अब नहुने हो होइन, तर मैले भने त्यति उयो गरिनँ होइन, यसलाई फोकस गरिनँ, किनभने तपाईँको त्यो पर्सनल लाइफ पनि छ होइन। जब तपाईँको आउटलुकैतिर गएँ म, जस्तो यो आउटलुकले गर्दा होइन, जस्तो पछिल्लो समय त मिडियामा आइसकेपछि चाहिँ तपाईँले त्यो खालको रेस्पोन्स अब समाजले चाहिँ होइन, बाहिरको मान्छेहरू साथीभाइले चाहिँ कस्तो रेस्पोन्स गरिराख्नु भएको छ अहिले त एकदम कस्तो भन्दाखेरि पनि अब हुन त अब साथीभाइले त जस मलाई बुझेको, मलाई चिनेको साथीभाइहरूले त जस म यसरी इन्टरभ्यूमा भाइरल नहुनुभन्दा अगाडि नै मलाई सपोर्ट गरिरहनु भएको छ, किनकि साथीभाइको सपोर्टले गर्दा नै म यसरी गरिरहेको हो एउटा कुरो होइन। र प्लस के भन्दाखेरि जस यो लुक्स गरिहालेछ होइन, जस यो लुक्सले पनि केही काम पाइरहेको छ होइन, जस यसरी भाइरल भइरहेको छ नि त, अनि त्यही माथि अझ सपोर्ट गर्नुहुन्छ कि साथीहरूले, अझ योभन्दा नौलो गर होइन, जस तिमीले रहरले गरेको चिजहरूले त अब यति फेमस भयो भनेपछि अबको दिनहरूमा आफ्नो सोचले हुन्छ नि एउटा डिफ्रेन्ट लुक्स लिएर, त्यही मोटिभेसन भन्दा पनि जस साथीहरूको फिडब्याक चाहिँ मैले राम्रो पाइरहेको छु कि। जस्तो अब मैले अरू मिडियामा नै सुनेको थिएँ होइन, जस्तो हेरेको थिएँ, तपाईँले चाहिँ कुनै समय चाहिँ यो लुक्सले गर्दा तपाईँलाई पुलिसले पनि केही गर्नुभएको थियो अरे होइन, अथवा जेलसम्म लाने त्यो खालको स्थिति पनि बनेको थियो भन्ने मैले त्यहाँ देखेँ होइन, यो कुरा चाहिँ के हो खास? खास यो कुरा मैले फर्स्ट इन्टरभ्यूमा पनि भने होला होइन, यही हाम्रै घर नजिकको सगुन महोत्सवमा होइन, मेरो पनि त्यहीँ ट्याटु स्टल थियो होइन, अब त्यही क्रममा अब जस डेस्पी आउनु भएको रहेछ, अनि उहाँले मलाई हजगढी लगाएर लानुभयो कि। खास चाहिँ लुक्सको बारेमा हो, अब यत्रो टपहरू किन छेडेको होइन, अरूभन्दा अलग देखेर कि मलाई, अनि त्यही भएर नि मलाई लगेर गएको थियो। अनि पछि कसरी त्यसलाई चाहिँ गर्नु डिल गर्नुभयो? डिल कसरी भन्दा पनि यस्तो हो, अब तपाईँको अब मैले क्राइमै गरेको छैन, क्राइमै नगरेपछि त्यसलाई डिल गर्नै नि मिल्दैन हो कि भन्न, अब उहाँको सोच होला, अब ट्याबेकेटहरू मन पर्दैन मलाई, त्यो सोचले लग्या होला, तर मैले कुनै क्राइम त गरेको छैन, त्यही भएर म गएँ होइन। जस उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पनि अब जस चौकीसम्म आइसक्यो होइन, जस अब मेरो पनि एउटा रेस्पेक्ट राखिदियो, यो टपहरू फुगालेर जाऊ भने कि, मैले फुगालेर पनि गएँ, अनि त्यसपछि चाहिँ जोस् अहिले पनि भेट्छ डेस्पीले होइन, तर खासै त्यस्तो त केही पनि गर्दैन अहिले, ठिक छ एकदम ठिक। अब के भने त्यो बेला अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो होला, त्यो कुरालाई छोडिदिउँ होइन। जस्तो अब म अलिकति अरूलाई भन्न चाहन्छु, जस्तो कसैले तपाईँ जस्तो यो गेटअप कसैले लिन चाह्यो होइन, यस्तो खालको बनाउन चाह्यो भने, जस्तो अब तपाईँले के भन्न चाहन्छु उहाँहरूलाई चाहिँ? यस्तो अब बनाउनु चाह्यो भने त्यो चाहने कुरा मात्र हुँदैन, यसमा अब हरेक कुराहरू अलिकति कस्तो भन्दाखेरि पनि अब रहरले मात्र गरेर पनि हुन्न कति कुराहरू हो कि भन्न, मैले अघि नै भनिसकेँ, किनकि एउटा फ्यामिलीले पनि साथ दिनु पऱ्यो। अब नर्मली अब मान्छेले भन्छ, अब यसरी झट्ट मलाई देख्दाखेरि अलिकति रफ देख्छ नि त, अनि मान्छेले भन्छ यसको फ्यामिलीले के पनि भन्दैन, यसको साथीभाइले के पनि भन्दैन भन्छ होइन, तर मलाई कतिसम्म भनेको छ होइन, त्यो कुरा मेरो मनमा छ कि होइन, त्यही भएर मैले यस्तो कुराहरू चाहिँ म जस्तै बन भनेर चाहिँ म कसैलाई फोर्स पनि गर्दिनँ है, एउटा कुरो हो, किनकि यो सायद जो पाइ त्यसले गर्न पनि सक्दैन कि, यी कुराहरू सायद सबैले गर्ने भइदिएको, म यसरी इन्टरभ्यूमा नै आउने थिइनँ होला हो कि भन्नु। यो एउटा ठुलो गट्स पनि चाहिन्छ होइन, एउटा ठुलो आँटले पनि गर्ने यो चिज, सधैँ रहरले हुँदैन तपाईँले भनी पनि हाल्नुभयो होइन, मात्र हुन्न यो चिज, किनकि मैले पनि पहिला रहरले नै गरेको थिएँ होइन, रहरले गर्दा गर्दा बिचमा अब तपाईँ फेस गर्नु पऱ्यो, तपाईँको यो मेन कुरो आफ्नो फ्यामिलीदेखि लिएर अनि हरेक चिजहरूबाट अलिकति तिरस्कृत हुन्छ क्या, अब त्यही माथि पनि अब म त पहिला नै ड्रग्स थियो होइन, त्यही भएर पनि अझ मलाई गाह्रो भइरहेको छ क्या, किनकि म यही लुक्समा हिँड्दाखेरि पनि होइन, अझ पनि जस मेरो रिलेटिभहरूले अलि नबुझ्नेहरूले कस्तो भन्दाखेरि पनि अझै चेत्या छैन, त्यसरी मरेर बाँचेको मान्छे अझै यस्तो हुलियामा हिँड्छौ, ए मिडियामा आयो भने त मैले के नै गर्छ र होइन, अझै पनि मलाई भन्छ क्या।
जस्तो अब त्यो कुराहरूलाई पनि तपाईँले फेस गरिराख्नु भएको छ होइन, र पनि अब मान्छेको आफआफ्नो इच्छा हुन्छ होइन, तपाईँको पनि अब यो खालको इच्छा थियो तपाईँले गर्नुभयो होइन, जुन एउटा ठुलो गट्सले गरिन्छ जो कोहीले गर्न पनि सकिँदैन, त्यही भएर आज तपाईँ युनिक हुनुहुन्छ होइन, म त पक्कै पनि एप्रिसिएटै गर्छु यस्तो खालको कुरालाई। जस्तो अब तपाईँलाई हुन्छ नि अब मिडियाहरूमा आइसकेपछि होइन, जस्तो कसैले हुन्छ नि यस्तो खालको यो खालको चाहिँ गर्नुपर्छ है भन्ने यसो एप्रिसिएसनको वर्डहरू हुन्छ नि मान्छेले यो बोल्दा चाहिँ मलाई एकदमै राम्रो लागेको थियो रमाइलो लाग्यो भन्ने त्यो खालको छ कि छैन तपाईँलाई? यस्तो अब हजुर अब कस्तो भन्दाखेरि पनि अब सायद मेरो इन्टरभ्यूमा सायद एउटै कुराहरू रिपिट हुन्छ होला होइन, तर त्यो मेरो भइरहेको कुराहरू नै मैले भने हो होइन, किनकि इन्टरभ्यू भन्ने बित्तिकै एउटा आफ्नो रियल कुरा भन्यो नि त, आफ्नो फेक कुरा भनेर पनि भएन होइन, मैले एउटै कुराहरू दोहोऱ्याउँदाखेरि अब सायद कसैलाई मन नपर्ला होइन, यो यस्तो खाले केटा थियो यस्तो यस्तो, त्यही भएर जस कसैलाई होइन अब बाहिरी केटाबाट होइन अब हुन्छ नि अब मान्छेले अब लुक झट्ट हेर्दाखेरि अनेक कुराहरूको जज गर्छ नि त, अब त्यसको ब्याकग्राउन्ड यो होला त्यो होला होइन, अनि मेरो पनि थियो कुनै बेला त्यस्तै होइन, तर जो नयाँ नयाँ यसरी म जस्तै बन्न खोज्छ होइन, जसको रहर हुन्छ उहाँहरूलाई चाहिँ अलिकति हुन्छ नि अलिकति एउटा बदमास एउटा ट्यापे एउटा समाजमा अलिकति बिग्रेको त्यस्तो सोचहरूले चाहिँ अलिकति नसोचे हुन्थ्यो कि, किनकि इच्छा हो एउटा कुरा होइन, मान्छेको इच्छा भन्ने चिज अब कसैले रोकेर पनि रोक्न मिल्दैन होइन, अब जहाँसम्म लाग्छ अब मैले पनि ती कुराहरू नगरेँ भए सायद म यसरी आउँथिनँ होला, जस मैले कस्तो भन्दाखेरि पनि जस म जस्तै बन्न चाहिँ म भन्दिनँ होइन, अब सबै रहर छ भने गरे हुन्छ, र मेन कुरो चाहिँ आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउन सक्नु पऱ्यो होइन, किनकि सबैभन्दा ठुलो कुरो आफ्नो फ्यामिली हो नि त, त्यही भएर हो कि। जस्तो अब यो कुराहरू पनि अलिक इन्टेन्स गफ पनि भयो होला होइन, अलिक फनी कुरा पनि गरौँ, जस्तो तपाईँले यो लुक्सले गर्दा होइन कतिले चाहिँ युनिक लागेर कतिले अब तपाईँलाई पर्पोज होइन अब कतिले चाहिँ अब गर्लहरूले होइन तपाईँलाई प्रपोजहरू यस्तो चाहिँ गराइसकेको छैन? प्रपोज अब गरेको छैन भन्दा पनि गर्छ होइन, किनकि अब लुक्स पनि झट्ट झट्ट अलिकति युनिक छ होइन, अब कसैलाई डर लाग्छ कसैलाई राम्रो लाग्छ त्यो आफ्नो मनको कुरा हो, तर मलाई जस भर्खर गयो टेनिस केटीहरू हुन्छ नि भर्खर भर्खर उमेर केटीहरू त्योहरूले चाहिँ जस झट्ट हेर्दाखेरि जस वाउ भन्छ कि होइन, जस अलग छ अलिकति होइन, जस्तो तपाईँले पर्सनल म्यासेज हुन्छ नि जब मिडियामा आइसकेपछि ए यो मान्छे युनिक लुक रहेछ है भनेर तपाईँले एप्रोच गरेको त्यस्तो छ कि छैन? छ त्यस्तो त होइन छ, अब भइरहेछ भनौँ न, अब आगामी दिनहरूले चाहिँ रोज्नु भएको छैन कसैलाई? मैले त्यस्तो छैन किनकि मैले नि भनिसक्यो, किनकि म त एउटा म्यारिड भएर छुट्या हो, त्योभन्दा पनि मेरो अब पास्टको कहानीहरूले गर्दा नै मेरो म्यारिड छुट्या हो नि त, अनि त्यही भएर अहिले जस म अहिले यसरी भाइरल भयो भने त म अब जस मैले अब गर्लफ्रेन्ड बनाउनु हिँड्ने अब म यसरी फेमस भयो अब मलाई जो केटीले पनि हेर्छ त्यस्तो सोच चाहिँ मेरो छैन होइन, अब कसैले अब राम्रो लागेर अब जस बोल्न खोज्छ म बोलिदिन्छु होइन, अब उहाँले राम्रो राम्रो चिज लाग्दैन नि उहाँले अब राम्रो भन्ने हो नि त होइन, त्यही भएर मैले त्यस्तो कुराहरूले चाहिँ अलिकति मैले दिमागमा जोड पनि लिन्न होइन, त्यही भएर इग्नोर पनि गर्नुहुन्न किनकि फ्यान हो जस्तो भए पनि होइन, अब धेरै तपाईँको लुक्सलाई मन पराएको होइन, उहाँले एप्रिसिएट गरेको त्यो कुरा तपाईँ कदर गर्नुहुँदो रहेछ होइन, पक्कै पनि एकदमै तपाईँसँग गफ गरेर यसरी हुन्छ नि फेस टु फेस भेट्दाखेरि एउटा छुट्टै आनन्द पनि आयो होइन, किनकि जस्तो अब तपाईँको यो लुक्स वाइज चाहिँ पक्कै पनि जो पनि झुकिन सक्छ, कोहीलाई लाग्छ ए यो त कस्तो होला होइन यो यस्तो होला भने तपाईँसँग बोलिसकेपछि चाहिँ यो खालको मलाई पनि फिल भयो भने चाहिँ त अन्यलाई धेरैलाई फिल हुन्छ होला, यो यस्तो हुन्छ कि अब यो मौसममा भनौँ न होइन, अब यसरी झट्ट हेर्दाखेरि चाहिँ सबै डराउँछ नि होइन लगभग, अनि सबैसँग घुलमिल भएपछि चाहिँ मान्छेले कस्तो खाले रियाक्ट गर्छ भन्दाखेरि पनि जस राम्रो हेर्छ होइन, मान्छे हेर्दाखेरि जस्तो रफ भए पनि बोलीहरू राम्रो हेर्छ, जस कुरा गर्ने शैलीहरू हुन्छ नि हो त्यस्तै मोटिभेसनहरू मैले पाइरहेको छु। जस्तो अब तपाईँको अलिकति मैले जिब्रोमा पनि देखेँ होइन, तपाईँको जिब्रो पनि छेड्नु भएको रहेछ, अनि यहाँ पनि सर जिब्रो छेड्दा चाहिँ कति दिन त्यो हात खानु यस्तो केही अप्ठ्यारो भएको थिएन? हाल्दैले छेडेँ लगभग 3-4 दिन भयो होइन, मैले 4 दिनसम्म मैले खाना पनि खाएको छैन होइन, र गाह्रो पनि हुन्छ, मैले अलिक जुसहरू मात्रै खाएर बसिरहेको छु, जुसहरू मात्रै खाएर बस्नुभएको छ अहिले चाहिँ, मैले अलिकति देखाइदिनु पऱ्यो है गरेर ए कतिवटा छेड्नु भएको छ भित्र? ए 3 छ भित्र, 3 छ है, मान्छे तपाईँले त्यो आफै छेड्नु भएको कि अरूले कसैले लाउनु भएको? साथीले छेड्यो हो, ए साथीले हामी छेड्ने एकदमै, त्यो त एकदम गाह्रो पनि भएको थियो होला नि, कस्तो भएको थियो? मलाई त यस्तो हुन्छ अब गाह्रो भन्दाखेरि पनि होइन जस बानी भइसक्यो भनौँ न, अब त्यो चिजहरू त मैले गरिसकेँ नि त हो कि भन्न, त्यही भएर त्यही चिजहरू चाहिँ मेरो लागि चाहिँ कस्तो भन्दाखेरि पनि नर्मल भइसक्यो कि, जस्तो अलिकति अलिकति देखाइदिनु त कस्तो मलाई पनि युनिक लाग्छ, ए तल तलपट्टिबाट पनि लाउनु भएको छ, ए तलपट्टि पनि छ हजुर, जे होस् तपाईँले छेडेको यो गन्दा चाहिँ कतिवटा पुगिसक्यो होला अहिले छेडेको मात्रै पालहरू गर्ने भने? 28 पुगिसक्यो होला, ए 28 मान्छे 28 पाल भइसक्यो प्लस हातमा यो लाउनु छ भने चाहिँ अलिक युनिक छ उहाँको, तपाईँको यो गेटअप हुन्छ नि तपाईँले कतिको चुजी हुनुहुन्छ नि, अब जस्तो अलिकति आउटलुकमा जाँदाखेरि भेस्टहरू होइन पेन्टहरू यस्तोमा चाहिँ यस्तो खासमा भन्नुपर्छ चुजी भन्दाखेरि पनि होइन, अब मलाई म्याक्सिमम् मान्छेहरूले के भन्दाखेरि अब जस झट्ट लुक्स हेर्दाखेरि क्या जुन यो लुक्स हेर्छ नि यो लुक्स हेर्दाखेरि चाहिँ वाउ भन्छ होइन, अनि प्लस अब एउटा लगाइ हुन्छ नि त होइन, जस त्यो कुराहरू पनि जस राम्रो मान्छ कि जस राम्रो लाउनुहुन्छ जस लुक्स अनुसारको होइन ड्रेसअपहरू हान्नुहुन्छ भन्छ क्या,
मलाई चाहिँ त्यही हो, अलिक अरूभन्दा अलिक एक्स्ट्रा बनाऊँ क्या, किनकि अब मान्छेको सोच कस्तो हुन्छ, अब ब्रान्डेड चिज लगाऊँ, महँगो चिज लगाऊँ भन्छ नि, त्यो नै ठुलो कुरो होइन क्या, युनिक लाम होइन, अब युनिकमा अब आफूलाई अब जुन मनपर्छ त्यही लगाउने चाहिँ होइन, त्यही हो तपाईँको अब यो आउटलुक होइन, तपाईँले लाउने गेटअपहरू पनि पक्कै युनिक छ, एउटा फरक छ अरूभन्दा, त्यही भएर आज हामी अन्तर्वादन गरिरहेको छौँ होइन। र तपाईँको जर्नी सुन्दाखेरि एकदमै इन्सपिरेसन टाइपको पनि रहेछ होइन, तपाईँ एउटा फेज पार गरेर आउनुभएको रहेछ भनेपछि एकदमै राम्रो लाग्यो, खुसी लाग्यो एकदमै तपाईँसँग कुराकानी गरेर होइन। जस्तो म अलिकति दर्शकलाई जोड्न चाहन्छु, जस्तो उहाँ फुर्साङ बमजन हुनुहुन्छ, जसको लुक्स तपाईँले देखिसक्नुभयो, उहाँको कहानी सुनिसक्नुभयो, अब तपाईँलाई कस्तो लाग्छ, पक्कै पनि यो भिडियोलाई एकदम सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु, किनकि हरेक मान्छेको आफ्नो इच्छा हुन्छ, उहाँको पनि यस्तो खालको इच्छा छ, तपाईँको के होला आफ्नो इच्छामा उहाँ रम्नु भएको छ भनेपछि पक्कै पनि हामीले एप्रिसिएट गर्नुपर्छ। र उहाँको ट्याटु हाउस पनि छ, कहाँ छ भनिदिनु त त्यो पनि अलिकति। हाम्रो अहिले चाहिँ विकास चोक छ, हाम्रो विकास चोकमा है, भनेपछि तपाईँले हरेक प्रकारको ट्याटु गरिदिनुहुन्छ एकदम, किनकि अब कस्टमरको रोजै अनुसारको ट्याटुहरू होइन, जति पनि ट्याटुहरू छ नि राम्रोसँग। तपाईँ यदि चितवन भरतपुर आउँदै हुनुहुन्छ भने विकास चोक कहाँदेखि कहाँ पर्छ, अलिक लोकेसन भनिदिनु। लोकेसन कहाँ भन्दाखेरि पनि यो जुन यो क्यान्सर हस्पिटल छ नि, क्यान्सर हस्पिटलबाट 2 किलोमिटर उता होइन, पक्कै पनि तपाईँ चितवन भरतपुर आउँदै हुनुहुन्छ अथवा ट्याटु कसैको इच्छा छ भने पक्कै पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, एकदमै राम्रो ट्याटु बनाउनुहुन्छ, पक्कै पनि उहाँको गेटअपले पनि देखाउँछ त्यो कुरा। र यति नै गरौँ है त आजको इन्टरभ्यू, हुन्छ, थ्याङ्क यू।